हाम्रो जीवनमा हामीले पाएको असफलताबाट, पटक पटकको असफलताबाट, हाम्रो पढाइ लेखाइमा हामीले राम्रो गर्न नसक्दाखेरि, हामीले गरेको काममा हामी असफल हुँदाखेरि, हामीले प्रयास गरेको अवसरहरू हामीले नपाउँदाखेरि हामी आफैले आफूलाई तुच्छ ठान्छौँ, हामी आफैले आफूलाई काम नलाग्ने भन्छौँ। यदि आज प्रिय तपाईँहरूमध्ये कोही त्यस्तो अवस्थामा हुनुहुन्छ भने आफ्नो ती प्रयासहरू तपाईँको वरिपरि विगतमा भएका असफलताहरूले गर्दाखेरि तपाईँले आफैलाई दबाएर राख्नुभएको छ भने, आफैलाई कमजोर काम नलाग्ने ठान्नुहुन्छ भने म येशु ख्रिस्टको नाममा त्यो फुकुवा भइजाओस् भन्ने आज्ञा गर्दछु। येशुको नाममा तपाईँ उत्साहित हुनुहोस्, साहसी हुनुहोस्, किनकि जब परमेश्वरको आत्मा तपाईँमा हुनुहुन्छ, तपाईँ येशुसँग हुनुहुन्छ भने तपाईँको पृष्ठभूमिले तपाईँलाई केही पनि गर्न सक्दैन, तपाईँको विगतको अनुभवहरूले तपाईँलाई केही पनि गर्न सक्दैन। कि तपाईँ जब येशुसँग हुनुहुन्छ, तपाईँले न तपाईँद्वारा चमत्कारहरू हुन सक्छ। प्रिय, हामी धेरैचोटि आफैलाई अरूसँग तुलना गरेर हामी आफैले गरेको कामलाई चाहिँ अरू हामीभन्दा राम्रो गर्ने, हामीभन्दा धेरै गर्नेहरूसँग तुलना गरेर हामी जति परिश्रम गरे तापनि, जति सफलता पाए तापनि, हामीभन्दा पनि सफल मान्छेहरूसँग तुलना गरेर आफैलाई हीन भावनाको बोध गराउँछौँ, आफैलाई दोषी भावनाको बोध गराउँछौँ, आफूलाई सधैँ म यही कमजोर नै छु जस्तो लाग्छ। तर म चाहन्छु यस बिहान तपाईँ यस घरि याद गर्नुहोस् कि तपाईँ हिजो जहाँ हुनुहुन्थ्यो त्यहाँबाट आज अझै अगाडि आउनुभएको छ। त्यो तपाईँको प्रगति हो, त्यो तपाईँको वृद्धि हो। म चाहन्छु अरूसँग तुलना नगर्नुहोस्, तपाईँको हिजोलाई हेर्नुहोस्, तपाईँको विगतलाई हेर्नुहोस्। जब तपाईँले यसलाई पाउनुभएको थिएन र येशुलाई पाएपछिको तपाईँको विकासलाई हेर्नुहोस् अनि खुसी हुनुहोस् र रमाउनुहोस् कि प्रभु जसले तपाईँलाई हिजोदेखि यहाँ ल्याउनु भयो त्यही परमेश्वरले यहाँबाट अगाडि लान सक्नुहुन्छ। अनि यदि तपाईँ पवित्रता भरिनु भएको छ र प्रभु येशुसँग हुनुहुन्छ भने त्यही परमेश्वर जसले पत्रुस र योहन्नालाई प्रयोग गरेर चमत्कार गर्नुभयो, आश्चर्यकर्म गर्नुभयो, आज तपाईँबाट पनि गर्न सक्नुहुन्छ। प्रिय, आफूलाई हीन भावनाको बोध नगराउनुहोस्। चाहे त्यो तपाईँको अभिभावकबाट, आफन्तबाट, छर छिमेकीबाट, सानै बाल्यकालदेखि आएको किन नहोस्, त्यो येशूको नाममा खुलेर जाओस्, वा तपाईँको असफलताबाट किन नहोस्, वा अरूसँग दाँच्ने आफ्नो सफलताबाट किन नहोस्, यी सबै कुराहरूबाट येशूको नाममा छुटकाराको घोषणा गर्दछु। आफ्नो मनलाई परमेश्वरको वचनले भर्नुहोस्, आज जुन सुन्नु भएको छ त्यसलाई ध्यान दिनुहोस्। धेरै ठुलो काम गर्नु पर्दैन, सिम्पल ओबिडियन्स र सामान्य आज्ञाकारितालाई पछ्याउनुहोस् र भन्नुहोस् प्रभु म आज्ञाकारी हुन चाहन्छु र तपाईँ जस्तै हुन चाहन्छु। हामी अन्तिम चोटि हाम्रो हृदयको अन्तस्करणबाट हामी यो प्रश्न फेरि गाउनेछौँ अनि साँच्चै प्रभु म हुन चाहन्छु भनेर सङ्कल्प गर्दै हामी यो गाउनेछौँ। व्यक्तिगत अन्तस्करणबाट हामी येशु जस्तै हुन चाहन्छु। प्रभु यो मेरो हृदयको प्रार्थना, हृदयको पुकार छ प्रभु।
परमेश्वर हामीसँग बातचित गर्नुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ कि तपाईँ येशूसँग रहनुभएको छ भन्ने विषयमा प्रभु हामीले हेरिरहेका छौँ। हामी कहाँ छौँ, तपाईँले हामीबाट के चाहनुभएको छ, हामी तपाईँसँगै हिँडेको चाहनुहुन्छ, तपाईँसँगै भएर हिँडडुल गरेको चाहनुहुन्छ, तपाईँ हाम्रो बिचमा भएर तपाईँ हिँडडुल गर्न चाहनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद भन्दछौँ। परमेश्वर पिता, तपाईँ हामी हरेकसँग हुनुभयो, यो सेसनमा हुनुभयो, बातचित गर्नुभयो, तपाईँको भरपुरी, तपाईँको छुवाई, तपाईँको अभिषेकले हामीलाई भन्नुभएको छ, हामी तपाईँलाई धन्यवाद भन्छौँ, धन्यवाद भन्छौँ। तपाईँको दासको लागि धन्यवाद भन्छौँ, जतिजना तपाईँका प्रियहरूले ध्यानसँग सुन्नुभयो, सम्पूर्णमाथि तपाईँको आशिष राखिदिनुहोस्, धन्यवाद भन्छौँ। यीशु प्रभुको नाममा हामी सबैजना बस्छौँ।